ट्रस्ट बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जन सरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमणको पछिल्लो तथ्याङ्क हेर्ने हो भने अवस्था निकै डरलाग्दो बन्दै गएको छ। अहिलेसम्म 4,83,000 भन्दा बढीमा कोभिड-19 को पीसीआर टेस्ट भइसकेको छ, जसमा करिब 25,000 मा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण देशभरि 95 जनाले ज्यान गुमाएका छन्। देशैभर 15,000 जना क्वारेन्टिनमा छन् भने 8,000 कोरोना संक्रमित आइसोलेसनमा रहेका छन्। यसले के देखाउँछ भने कोरोना नेपालमा बिस्तारै कहर बन्दै गएको छ। यस्तै कोरोना संक्रमण देखिएका पनि 16,800 उपचारपछि निको पनि भएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकाको साथै तराईका जिल्लाहरूमा संक्रमणको दर बढिरहेको छ। पहिलो चरणको लकडाउन खोलिएसँगै कोरोनाको ग्राफले उचाइ चुमेको देखिन्छ। आज हामी कोरोनाले देशैभर मचाएको आतंक र यसको निराकरणमा हामीले अपनाउनु पर्ने सावधानीको विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। नेपालमा पछिल्लो हप्ता कोरोना भाइरसले देशैभर आतंक सिर्जना गराइरहेको छ। देशैभर कोरोनाको संक्रमण यसरी फैलिएको छ कि दिन प्रतिदिन संक्रमणको ग्राफ उच्च गतिमा बढिरहेको छ। पछिल्लो केही दिन यता कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या र संक्रमण दर समेत हत्तै बढिरहेको छ। देशैभरमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या निरन्तर बढिरहेको छ। संक्रमण समुदाय स्तरमा फैलन सक्ने जोखिम दिनानुदिन बढिरहेको छ। कोभिड-19 का कारण देशभरको जनजीवन अस्तव्यस्त हुँदै गइरहेको छ। देशभर नै कोरोना संक्रमण तीव्र रूपमा फैलिरहँदा मृत्यु हुनेको संख्या र संक्रमणको दर समेत दिन प्रतिदिन बढ्दो क्रममा छ। कोभिड-19 को महामारी विश्वव्यापी भइरहेको र पछिल्लो समय नेपालमा समेत यसको प्रभाव बढ्दै गएको छ। हामी सबै कोभिड-19 को संक्रमणको जोखिममा हुन सक्ने भएकोले परीक्षणका लागि नमुना दिने तर केही नभए जस्तो गरेर सबैतिर हिँडडुल भेटघाट र जनसम्पर्कमा आउने जस्ता व्यवहार गर्नाले अन्य व्यक्तिहरूलाई पनि संक्रमण हुने वा अन्य व्यक्तिबाट हामीलाई नि संक्रमण हुन सक्छ। कोभिडको उच्च जोखिमलाई रोकथाम र नियन्त्रणका लागि आवत जावत नै ठप्प पार्न थालिएको छ। पछिल्लो समय लक्षण नभएका कोरोनाका संक्रमित देखिन थालेपछि अवस्था जटिल बन्दै गएको छ। सुरक्षामा खटिने सुरक्षाकर्मी, उपचारमा खटिने स्वास्थ्यकर्मी र स्थानीय तहको प्रतिनिधिलाई समेत कोरोना पोजिटिभ देखिनुले भनिरहनु पर्दैन कोरोना समुदायमै फैलिन सक्ने जोखिम बढेको छ। कोभिड-19 यसरी फैलिएको छ कि अब रोकथाम र नियन्त्रणका लागि समेत सरकारलाई समेत हम्मे परिरहेको छ। स्वास्थ्य मन्त्रालयले कोभिड संक्रमण समुदाय स्तरमा फैलिन सुरुको चरणमा रहेको बताइरहेको छ। अब पनि कोरोना भाइरसको संक्रमणप्रति सचेत नहुने हो भने कोरोनाले महामारीको रूप ग्रहण गर्न समेत धेरै लाग्ने छैन। अझैसम्म कोभिड-19 को भ्याक्सिन समेत बन्न सकेको छैन। अझै कति आम जनताले कोरोनाकै कारण ज्यान गुमाउनु पर्ने हो यकिन छैन। यस्तो अवस्थामा सबैभन्दा उत्तम विकल्पको रूपमा सामाजिक दूरी कायम गरी अनावश्यक भिडभाडलाई नियन्त्रण गर्नु नै हो। त्यसैले कोभिड नियन्त्रणका लागि कसैको एक्लो प्रयासले मात्र नहुने भएकोले सबै एक भएर महामारी विरुद्ध लड्नुपर्ने अवस्था आएको छ। कुराको मास्क पनि लगाऊ। त्यसपछि हामी घरबाट बाहिर गइसकेपछि हामीले के गर्नु पर्यो भन्दा हामीले सकेसम्म हात धुनु पर्यो। हामीले कुनै पनि ठाउँमा छोइसकेपछि हात धुने सुविधा छ भने साबुन पानीले धुने एकदमै राम्रो हो। त्यसैले राम्रोसँग हात मिची साबुन पानीले हात धुऊ। यदि छैन भनेपछि हामीले सेनिटाइजर हामीले साथमै लिएर पनि जाउँ। दिनदिनै कोरोना संक्रमित हुने संख्या बढेसँगै निषेधाज्ञादेखि जिल्ला नै सिल गर्न थालिएको छ। कोरोनाको संक्रमण बढ्दै गएपछि बढी कोरोना देखिएका स्थानहरूमा हिँडडुल गर्न रोक लगाइएको छ भने यातायातका साधन सञ्चालनमा समेत कडाई गरिएको छ। बुधबारदेखि गृह मन्त्रालयले पनि देशभरका जिल्ला प्रशासनलाई सवारी पासको वितरण बन्द गर्न निर्देशन समेत दिइसकेको छ। कोभिड संक्रमण बढ्दै जाँदा नागरिकमा त्रास
बढ्दै गएको छ। संक्रमण बढे पनि अझै नियन्त्रण बाहिर गएको छैन। तर अहिले जसरी आम जनता संक्रमणको त्रासका बीच पनि भिडभाडको वास्ता नगरी दैनिक क्रियाकलापमा व्यस्त हुँदा भयावहको अवस्था आउने त होइन भनेर चिन्ताको विषय बनेको छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। कोरोनाले देशभरि नै महामारीको रूप लिँदै गर्दा स्वास्थ्य उपचारको अभाव हुन थालिसकेको छ। अस्पतालमा बेडको अभाव हुन थालेको छ भने भेन्टिलेटरको समेत अभावको अवस्था देखा पर्न थालेको छ। तर कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्नुले पनि अबका दिन थप चुनौतीको अवस्था आउने सम्भावना उच्च देखिएको छ। अहिले पनि आइसोलेसन र क्वारेन्टाइनमा बस्नेहरूको संख्या बढिरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, पछिल्लो समय कोरोनाको केन्द्रबिन्दु काठमाडौँ उपत्यका बन्न थालेको छ। दिनहुँ सयौंको संख्यामा संक्रमित थपिएका छन्। साउन 7 गते पहिलो चरणको लकडाउन खुलेपछि उपत्यकामा कोरोना लिएर भित्रिनेको ओइरो लागेपछि 3 हप्तामै काठमाडौँ रेड जोनमा परेको छ। काठमाडौँमा लकडाउन खुकुलो भएपछि तराईका जिल्लाबाट आएकाहरूबाट संक्रमण फैलिएको देखिन्छ। अहिले यसरी कोरोना काठमाडौँमा फैलिएको छ कि उपत्यकामा सुरक्षामा खटिने सुरक्षाकर्मी, अस्पतालका चिकित्सकदेखि व्यापार व्यवसाय गर्नेहरूलाई समेत देखिन थालेको छ। मुलुकभर कोभिड-19 संक्रमण तीव्र बनिरहँदा काठमाडौँ उपत्यकामा पनि यसबाट संक्रमित हुने दर निरन्तर उकालो लागिरहेको छ। बिहिबार एकै दिन उपत्यकामा 127 नयाँ संक्रमित सहित उपत्यकामा कुल संक्रमितको संख्या 1579 पुगेको छ। यो सँगै उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा क्रमशः काठमाडौँमा 1278, ललितपुरमा 191 र भक्तपुरमा 110 संक्रमित पुष्टि भएको छ। यसो त बुधबार मात्रै पनि उपत्यकामा 138 नयाँ संक्रमित पुष्टि भएको थियो। यो तथ्याङ्क हेर्दा उपत्यकामा संक्रमित बढ्ने क्रम तीव्र बन्दै गएको अनुमान लगाउन सकिन्छ। पछिल्लो 15 दिनको तथ्याङ्क हेर्ने हो भने पनि थाहा हुन्छ कि उपत्यकामा लकडाउन अन्त्यसँगै कोभिड संक्रमण तीव्र बन्दै गएको हो। भारतबाट आएका नागरिकहरू बिना चेकजाँच निर्बाध नेपाल प्रवेशसँगै तिनै नागरिकहरू उपत्यकामा प्रवेश गरेसँगै जोखिम बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दावी गरेको छ। यसो त लकडाउन अन्त्यसँगै नेपाल भारत सीमामा कडाई नहुनुले उपत्यकामा मात्रै होइन प्रदेश 1, 2, 5 र 7 मा संक्रमित अझै बढ्ने आंकलन गरिएको छ। यसो त लकडाउन अन्त्यसँगै नेपाल भारत सीमामा कडाई नहुनुले उपत्यकामा मात्रै होइन प्रदेश 1, 2, 5 र सुदूरपश्चिम प्रदेशमा पनि संक्रमित अझै बढ्ने आंकलन गरिएको छ। प्रदेश 1, 2, 5 र सुदूरपश्चिमका दक्षिणतर्फको सीमा भारतसँग जोडिएको कारण जोखिम बढिरहेको विज्ञहरूको तर्क छ। स्वास्थ्य मन्त्रालयले उपत्यकाको अवस्था बजारमा चलेको हल्ला अनुरूप भयावह नै भएको हो कि होइन भनेर समुदाय स्तरमा गएर स्वाब सङ्कलन गरिरहेको बताएको छ, जसमा हालसम्म कम प्रतिशतमा मात्रै संक्रमित पुष्टि भएको र पुष्टि भएका संक्रमितको ट्राभल हिस्ट्री रहेको हुँदा उपत्यकामा भयावह भयो भनेर गरिने हल्लाको कुनै तुक नरहेको मन्त्रालयको दाबी छ। स्वास्थ्य मन्त्रालयका अनुसार उपत्यका छिर्ने 3 मुख्य नाकामा आवत जावत गर्ने मानिसहरूको स्वाब सङ्कलन गरेर परीक्षण गर्दा समेत अत्यन्त कम मात्रामा संक्रमित पुष्टि भएको र तिनीहरूको पनि ट्राभल हिस्ट्री रहेको मन्त्रालयले जनाएको छ। अलि भिडभाड भएको ठाउँमा, किनभने त्यति बेला कन्ट्याक्ट ट्रेसिङ त भएकै थियो, त्यस बाहेक पनि के अरे कम्युनिटीमा कति मान्छेहरू छन् पोजिटिभ भनेर हामीले जस्तो अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू, कर्मचारीहरू, जस्तो सुरुमा चाहिँ हामीले एउटा 2 वर्षको बच्ची पोजिटिभ भेटेको थियौँ बैसेपाटीमा होइन, त्यसको वरिपरिका त्यसको कन्ट्याक्टमा आएका मान्छेहरू गरेर हामीले चाहिँ स्याम्पल कलेक्सन गरिरहेको थियौँ होइन। अस्ति चाहिँ नाकामा पनि हामीले गऱ्यौँ, गर्दाखेरि टोटल ठ्याक्कै 32-33 हजार जति पुग्यो। अलिकति बढ्दो क्रममा छ अहिले 2-4 दिन यता। कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिरहेको र नागरिकहरूमा सजग र सतर्क रहन र दैनिक गरिने क्रियाकलापमा परिवर्तन गर्न स्वास्थ्य मन्त्रालयले जनाइरहेको छ। संक्रमण तीव्र बनिरहँदा जनजीवन प्रभावित पनि बन्दै गएको छ। यता जनस्वास्थ्य जानकार तथा चिकित्सक डाक्टर रमेश ढकालले भने उपत्यका लगायत मुलुकभरि नै कोभिड संक्रमण समुदाय स्तरमा फैलिसकेको संकेत देखिएको र
सरकारले यसको रोकथाम गर्न नसक्ने हो भने झन भयावह हुने अवस्था नजिक रहेको बताउँदै सरकारले यथोचित कदम चाल्नुपर्ने बताउनुभयो। डाक्टर ढकालका अनुसार संक्रमण भयावह भयो भने आइसियु र भेन्टिलेटर अभाव हुने हुँदा झन खतरा हुने इङ्कित गर्दै नागरिक आफै सतर्क र सजग रहन र सरकारले सुझाएको मार्ग अवलम्बन गर्न सुझाव दिनुभयो। अहिले यो कोभिड-19 को जुन काठमाडौँ उपत्यकाको मात्र होइन देशकै सिनारियो हेर्दाखेरि कम्युनिटी ट्रान्सफर्मेसन भएको छ, कम्युनिटीमा केसहरू फैलिएको छ। अब त्यो बिचमा हाम्रो मोबिलिटी धेरै भयो र काठमाडौँमा पनि कम्युनिटी ट्रान्सफर्मेसनको कुरा भयो। यो यदि हामीले कन्ट्रोल गर्न सकेनौँ भने यो भयावह स्थिति हुने सम्भावना देखिन्छ, किनभने अब मृत्यु पनि बढ्दैछ मान्छेहरूको होइन। यसको सिम्टम्सहरू पनि मजाले देखिन थालिएको छ र मान्छेहरूलाई निमोनिया हुन थालिसकेको छ, भाइरल निमोनिया हुन थालिसकेको छ र भेन्टिलेटरमा गइसकेपछि नफर्किने स्थिति आइसकेको छ। यसो त सरकार कोभिड नियन्त्रण गर्ने कुरामा सफल हुँदै गएको बताउँदै आएको छ। विज्ञहरूले संक्रमण समुदाय स्तरमा फैलिसकेको भन्दै आए तापनि तथ्यगत रूपमा यस्तो नभएको सरकारी दाबी छ। अत सरकार र सरकारी अधिकारीहरूको मुख्य काम सही र तथ्य समाचार सम्प्रेषण र कोभिड नियन्त्रण गर्नु नै हो। नागरिकहरू पनि चनाखु र जिम्मेवार बन्ने हो भने संक्रमण काबुमा लिने कुरामा कुनै दुई मत छैन। यसर्थ आफ्नो ठाउँबाट सबै एकजुट भई कोरोना संक्रमण नियन्त्रणमा लागौं, आफू पनि बचौं, अरूलाई पनि बचाउँ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। उपत्यकामा कोभिड संक्रमितको संख्या बढ्दै गर्दा समयमै संक्रमण नियन्त्रणमा लिन नसक्ने हो भने अवस्था भयावह बन्न सक्छ। काठमाडौँ उपत्यकामा कोभिड संक्रमितको दर दिन प्रतिदिन बढ्दो क्रममा हुनुले पनि जोखिमको दृष्टिले उच्च स्थानमा काठमाडौँ पर्ने देखिन्छ। उच्च जनघनत्व, त्यसमाथि कन्ट्याक्ट ट्रेसिङको ठूलो समस्या, दैनिक जीवनयापनका लागि गर्नुपर्ने काम लगायतका कारण काठमाडौँमा रहेका व्यक्तिमा संक्रमण हुने सम्भावना उत्तिकै छ। संक्रमणको तीव्रतालाई समयमै व्यवस्थापन गर्न सकिएन भने अवस्था झनै भयावह हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। कोभिड संक्रमण बढ्दै जाँदा नागरिकमा मनोवैज्ञानिक त्रास बढ्दै गएको छ। तर अझै पनि केही व्यक्तिमा जनचेतनाको अभावका कारण खुलेआम कोरोनालाई नै चुनौती दिन भिडभाडमै सामेल हुने हरकत समेत गर्ने गरेका छन्। अझै पनि कोरोना भाइरस नियन्त्रण बाहिर गइहालेको अवस्था छैन। तर जोखिमको दृष्टिले अबका दिनमा थप चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। यसर्थ संक्रमणलाई नियन्त्रणमा लिन सर्वसाधारणले पनि जनस्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने देखिएको छ। कोभिड संक्रमण समुदाय स्तरमा फैलिसकेको र संक्रमण नियन्त्रणमा लिन कठिन हुने भन्दै केही विज्ञहरूको धारणा एकाएक सञ्चार माध्यममा छाएपछि र सामाजिक सञ्जालहरूमा अतिरञ्जित तवरले टीका टिप्पणी हुन थालेपछि नागरिकमा अझ त्रास फैलिएको छ। यता सरकारले कोभिडको जोखिम बढ्दै गएको तर नियन्त्रण बाहिर नगएको भनेर दावी गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले तथ्याङ्क सहितको आँकडामा जोखिम बढेको तर नियन्त्रण बाहिर नगएको जिकिर गर्नुभयो। प्राध्यापक डाक्टर गौतमका अनुसार 1 महिना अघि नेपालमा कोरोना संक्रमण वृद्धि दर 8 देखि 9% रहेको र बीचमा घटेर 3% भएको र पुनः पछिल्लो समय 5% मा रहेकोले जोखिम भने बढेको जानकारी दिनुभयो। उहाँका अनुसार 1 महिना अघिको दाँजोमा वृद्धि दर कम भए तापनि ग्राफ उकालो लाग्दै गरेको बताउनुभयो। प्राध्यापक डाक्टर गौतमले समुदायमा संक्रमण छ भन्नका लागि केही आधार र तह हुने हुँदा संक्रमितको सम्पर्कमै नआएका मानिसहरूमा पनि संक्रमण देखियो भने समुदायमा संक्रमण छ भन्न मिल्छ भन्दै प्रश्न गर्नुभयो। उहाँका अनुसार नेपालमा संक्रमित पुष्टि भएका सबैको ट्राभल हिस्ट्री र कन्ट्याक्ट ट्रेसिङमा परेका हुनाले समुदायमा संक्रमण छ भन्नु गलत रहेको दावी गर्नुभयो। असारको 25 गतेतिर अलि धेरै सङ्ख्यामा पोजिटिभ केसहरू चाहिँ थियो र त्यति बेला 7-8% पुगेको थियो टोटल टेस्टेडमा। भले हाम्रो अहिलेको जति टेस्ट गर्ने क्यापासिटी थिएन त्यति बेला। र अहिले चाहिँ असारको 25 गते पछाडि यो चाहिँ अलि डिक्लाइनिङ, अलि घट्ने क्रममा थियो र अहिलेको एभरेज चाहिँ 2-3 दिन अगाडिसम्म 2 to 4% को बीचमा थियो संक्रमितहरूको
सङ्ख्या अहिले चाहिँ हेर्दाखेरि करिब 5% चाहिँ पुगेको छ अहिले आएर फेरि। त्यसबाट के बुझियो भने हामीलाई लागेको थियो जुन किसिमले चाहिँ सङ्ख्या अलिक घट्दैछ होइन, अब यतिकै घटेको चाहिँ रूपमा हामीले त्यसैमा कन्ट्रोल गर्न सकौँला जस्तो हामीलाई लागेको थियो, तर एक्कासी फेरि अलि बढेर गयो। कोभिड संक्रमण फुसको आगोसरी फैलिरहेको छ। हुन त यो नेपालको मात्र समस्या भने होइन, विश्वमा नै यसको फैलावट र प्रभाव दर्विलो छ। तर पनि संक्रमण नियन्त्रणका लागि सर्वसाधारणले पनि जनस्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने विज्ञको तर्क छ। आवश्यक नपरी घरबाट बाहिर ननिस्किने, अनिवार्य मास्क लगाउने, साबुन पानीले हात धुने, भेटघाट गर्दा कम्तीमा 2 मिटर दूरी कायम गर्ने, हरेक व्यक्ति संक्रमित हो र कोरोना सार्न सक्छ भनेर व्यवहार गरेर सतर्क रहने हो भने संक्रमणको जोखिम कम हुने एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेको सुझाव छ। हालसम्म कोभिड-19 को कुनै औषधि उपचार र खोप छैन। उच्च सावधानी अपनाएर मात्रै यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ। यो रोग हावाबाट सर्ने होइन, थुक्का छिटाबाट सर्ने भएकाले सावधानी नै रोग लाग्न नदिने उपाय रहेको विज्ञको कथन छ। लकडाउन खुलेर हामी केही खुकुलो भएको अवस्था छ, यो बाध्यतात्मक अवस्था हो। यो अवस्थाले रोग नियन्त्रण आएको हो भन्ने बुझ्नु भएन, रोग कमजोर हो भन्न बुझ्नु भएन। हाम्रो रोगसँग लड्न सक्ने शक्ति त छ, हामी आत्मबल त चाहिन्छ, तर त्यसले हामीलाई चाहिँ बचाउँदैन। हामी चाहिँ त्यो हिसाबले जुन सतर्कताको जनस्वास्थ्यको चाहिँ नियम पालना गर्नुपर्ने हो, जस्तै काम नपरे बाहिर जानु भएन, एउटा भिडभाडमा जानु भएन, जानै पर्यो मास्क राम्रोसँग लाउनु पर्यो, सरसफाइ गर्ने हात राम्रोसँग साबुन पानीले मिची धुनु पर्यो। अब यिनै कुराहरूमा विशेष ध्यान दिनु पर्यो। जो चाहिँ दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूले विशेष ध्यान दिनु पर्यो र उहाँको विशेष उहाँसँग कोही सङ्क्रमित छ भने हामी छुट्टिएर बस्नु पर्यो। र अहिलेको अवस्थामा सङ्क्रमित भएर लक्षण छैन भने अहिले अवस्था हेरेर घरमा आफ्नो व्यवस्था गर्न सकिन्छ र सरकारको निर्देशन पालना गर्न सकिन्छ। स्वास्थ्य कर्मीहरू पनि रेखदेख गर्न सकिन्छ भने त्यस्ता व्यक्तिहरू घरमा बसेर नियम 17 नियम चाहिँ पुरा पालन गर्न पर्ने हुन्छ। उपत्यकामा अहिले सटडाउन छ। सटडाउन अवधिमा सरकारले जोरबिजोर प्रणालीबाट सार्वजनिक यातायातको सेवा प्रवाह गर्न सुझाएको छ। संक्रमित देखिएको स्थान सिलसम्म गर्ने प्रावधान छ। यो अवधिमा पनि अत्यावश्यक काम बाहेक घरबाट ननिस्किन सरकारले सुझाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ताका अनुसार अब पुनः पूर्वावत ढङ्गले लकडाउन सम्भव नहुने पनि जानकारी दिनुभयो। तर पनि जोखिम बढेमा क्षेत्रगत हिसाबमा लकडाउन गर्न सकिने पनि बताउनुभयो। यता जोखिमको हिसाबले ज्येष्ठ नागरिक, दीर्घरोगी र 12 वर्ष मुनिका बालबालिका अत्यन्तै जोखिममा रहेको पनि मन्त्रालयको दाबी छ। यसर्थ सम्पूर्ण नागरिक सजग हुन जरुरी छ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। कोभिड-19 का कारण देशैभर आतंक सिर्जना भइरहेको छ। चैतदेखि देखिएको कोरोना 4 महिना बितिसक्दा पनि अब के हुने भन्ने अत्तो-पत्तो छैन। कोरोना नियन्त्रणका लागि पीसीआर टेस्ट एकमात्र विकल्प हुन सक्दैन। कोरोना नियन्त्रणका लागि सामाजिक दूरी र मास्क, सेनिटाइजरको प्रयोगको समेत उत्तिकै आवश्यकता रहेको छ। तर अझै पनि आम नागरिक सचेत हुन सकेका छैनन्। कोभिड-19 को संक्रमण रोक्न सरकारको मात्रै प्रयासले पुग्दैन, सबै नागरिक उत्तिकै सचेत हुनुपर्ने देखिन्छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्यूज सँगै रहनुहोला। नमस्ते।